ट्रायल दिँदाखेरि सबैभन्दा पहिला हाम्रो नियम के छ भन्दाखेरि तपाईँले हेलमेट लगाउनु पर्ने हुन्छ अनिवार्य रूपमा र हेलमेट लगाउँदाखेरि तपाईँले यो खालको सिङ्गल हेलमेट लगाउनु पर्ने हुन्छ र हेलमेट लगाइसकेपछि तपाईँले हेलमेटको फिता बाँधेको हुनुपर्छ एकदमै राम्रो तरिकाले यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त र अब हामी सिक्नेछौँ हामीले ट्रायल कसरी दिन सकिन्छ कसरी पास गर्न सकिन्छ एकदमै सजिलो तरिकाले है सबैभन्दा पहिला तपाईँ हेलमेट र हेलमेटको फिता कसिसकेर तपाईँ बाइक रेडी गरेर यो एटको अगाडि आउनुहुन्छ यो एटको अगाडि आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले तपाईँलाई ट्राफिकले रोक्छ एकछिन है ट्राफिकले एकछिन रोकिसकेपछि अब जानु भनिसकेपछि तपाईँले चाहिँ जान सक्नुहुन्छ यो एट फिगरमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ घुमाउनु पर्ने हुन्छ र यो एटमा चाहिँ तपाईँले स्टार्ट गर्दाखेरि तपाईँले यो पहेँलो रेखालाई यो पहेँलो घेरालाई तपाईँले चाहिँ छुनु हुँदैन र तपाईँले खुट्टा टेक्नु पनि हुँदैन है अनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकदमै क्लियर ट्रायल दिनुपर्ने हुन्छ एट पास गर्नुपर्ने हुन्छ र तपाईँले यदि खुट्टा टेक्नु हो भने तपाईँले दुईचोटिसम्म खुट्टा टेक्न पाउनुहुन्छ र दुईचोटिसम्म खुट्टा टेक्दा तपाईँ खेल चाहिँ हुनुहुन्न दुईचोटिसम्म तपाईँले खुट्टा टेक्दा के हुन्छ भने तपाईँले तपाईँको चाहिँ फाइभ पोइन्ट लस गर्नुहुन्छ एकचोटि खुट्टा झारेको बराबर तपाईँले चाहिँ फाइभ पोइन्ट लस गर्नुहुन्छ दुईचोटि खुट्टा चाहिँ झार्नुभयो भने तपाईँले टेन पोइन्ट चाहिँ लस गर्नुहुन्छ त्यस्तै गरिकन तपाईँले यो पहेँलो घेरालाई छुनुभयो भने दुईचोटिसम्म छुनु पाउनुहुन्छ र दुईचोटिसम्म तपाईँले छुनुभयो भने फाइभ फाइभ पोइन्ट गरेर टेन पोइन्ट चाहिँ तपाईँले त्यसरी लस गर्न सक्नुहुन्छ तर तपाईँले खुट्टा पनि झार्नुभयो अनि पहेँलो घेरालाई पनि छुनुभयो भने चाहिँ तपाईँ फेल हुनुहुन्छ त्यही एट फिगरदेखि नै तपाईँ फेल हुनुहुन्छ र ट्राफिकले जानु भनिसकेपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि गएर तपाईँले चाहिँ यो एटमा घुमाउनु पर्ने हुन्छ र यो एटमा घुमाउँदाखेरि तपाईँले देब्रेदेखि पनि घुमाउन सक्नुहुन्छ दाहिनेदेखि पनि घुमाउन सक्नुहुन्छ तपाईँलाई जहाँदेखि सजिलो लाग्छ त्यहीँदेखि चाहिँ तपाईँले घुमाउन सक्नुहुन्छ र यो घुमाउँदाखेरि चाहिँ मेन मान्छेहरूलाई समस्या भनेको चाहिँ बाइक यो घुमाउन यो एट फिगरभित्र घुमाउन चाहिँ एकदमै गाह्रो हुन्छ है त्यो भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दाखेरि एक गियरमा लगाएर चाहिँ घुमाउने गर्छ है र ठुलो गाडीहरूमा पनि घुमाउने कोसिस गर्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ घुमाउन अलिकति गाह्रो हुन्छ अब यसमा सजिलै तरिकाले घुमाउनको लागि चाहिँ तपाईँले सबैभन्दा हल्का गाडी लिनुहोस् सबैभन्दा हल्का गाडी चाहिँ कुन हुन्छ भन्दाखेरि हन्डासाइन जुन चाहिँ त्यहीँ ट्रायल सेन्टरमा हुन्छ तपाईँले त्यसैले तपाईँले चाहिँ पैसा तिरेर युज गर्न सक्नुहुन्छ हन्डासाइन हल्का गाडी लिनुहोस् हल्का गाडी लिइसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि दुई गियरमा लगाउनुहोस् दुई गियरमा लगाएर तपाईँ चाहिँ रेडी हुनुहोस् र ट्राफिकले तपाईँलाई जानु भनिसकेपछि तपाईँले चाहिँ दुई गियरमै उठाएर जानुहोस् है किनभने तपाईँ त्यो एट फिगरको नजिकै हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि दुईमै उठाएर जानुहोस् दुईमा उठाएर गइसकेपछि के हुन्छ भन्दाखेरि दुईमा गाडी घचा घचाकघुचुक गर्दैन र पिकअप पनि टुट्दैन एउटै लाइनमा चाहिँ गाडी मजाले कुद्छ त्यो कारणले गर्दा दुईमा तपाईँले एकदमै सजिलो तरिकाले ट्रायल दिन सक्नुहुन्छ दुई गियरमा गी चाहिँ र तपाईँले एक गियरमा कहिले पनि ट्राई होला तिन गियरमा पनि ट्राई होला ट्रायल दिँदा जहिले पनि दुई गियरमा गर्नु होला है त दुई गियरबाट तपाईँ लाएर गइसक्नुहोस् गएपछि तपाईँले अब के गर्नुहोस् भन्दाखेरि घुमाउन सुरु गर्नुहोस् घुमाउन सुरु गर्दाखेरि जति पनि यो एटको अगाडिपट्टि यो फुक्केको भाग हुन्छ त्यसको छेउछेउबाट घुमाउनुहोस् घुमाउने बेलाखेरि यो एरियामा तपाईँले अगाडिको टायरलाई ल्याएर घुमाउनुहोस् त्यति गर्नुभयो भने अलिकति सजिलो तरिकाले घुम्छ र तपाईँको पछाडिको टायरले यो भित्रपट्टिको पहेँलो घेरालाई छुने चान्स पनि एकदमै कम हुन्छ त्यो भएको कारणले गर्दाखेरि त्यसरी तपाईँले चाहिँ ट्राई गर्नुहोस् घुमाउनुहोस् र तपाईँले ट्रायल दिनु जानुभन्दा अगाडि एक दुई दिन अगाडि चाहिँ ट्रायल सेन्टरमा गएर खाली भएको बेला तपाईँले चाहिँ ट्राई पनि गर्न सक्नुहुन्छ ट्राई गर्दाखेरि तपाईँले यसरी ट्राई गर्नुपर्ने हुन्छ है त र यसरी तपाईँले ट्राई गरिसकेपछि सजिलैसँग तपाईँले के गर्न सक्नुहुन्छ घुमाउन सक्नुहुन्छ घुमाउँदाखेरि तपाईँले अलिकति स्लो गरेर होइन एक्व एउटा रेसमा घुमाउने प्र्याक्टिस गर्नुहोला घाँच्छ घुच्छ एक्सिलेटरलाई छोड्ने ब्रेक हान्ने काम नगर्नुहोला त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ लड्नुहुन्छ खुट्टा टेक्न सक्नुहुन्छ है त एक कोरो तपाईँले चाहिँ एक्सिलेटरलाई एकै रेसमा बिस्तारै लिएर एक कोरो मजाले तपाईँले चाहिँ छेउछेउको एरियालाई एटको बाहिरपट्टि फुक्केको छेउछेउको एरियालाई टार्गेट गरेर अगाडिको टायरले है त्यसरी घुमाउनुहोस् त्यसरी घुमाइसकेपछि तपाईँले सजिलैसँग एक दुईचोटि ट्राई गर्नुभयो भने सजिलैसँग घुमाउन सक्नुहुन्छ है त र यहाँदेखि तपाईँ अब अगाडि बढिसकेपछि तपाईँले यो बिचको एरियामा अलिकति छिट्टो जानुपर्ने हुन्छ अलिकति छिट्टो गइसकेपछि तपाईँले त्यहाँ टर्निङ आउँछ टर्निङ आइसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यहाँ टर्निङमा भन्दाखेरि तपाईँले चाहिँ साइड लाइट बाल्नुपर्ने हुन्छ है त र साइड लाइट बाल्नु भएन भने चाहिँ तपाईँले टेन पोइन्ट लस्ट गर्न सक्नुहुन्छ तपाईँलाई अप्ठ्यारो लाग्छ साइड लाइट बाल्नु भने तपाईँले नबाल्दा पनि हुन्छ भरे त्यसलाई मार्नु पनि पर्ने हुन्छ त्यो ठाउँमा पुगेपछि ओके अब तपाईँले यहाँदेखि साइड लाइट बालेर यता गइसकेपछि अगाडि बढिसकेपछि तपाईँले चाहिँ यहाँ पुगेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ साइड लाइट मार्नुपर्ने हुन्छ र तपाईँले अगाडि ट्राफिक लाइट हेर्नुपर्ने हुन्छ अगाडि ट्राफिक लाइट हुन्छ ट्राफिक लाइटमा पहिलो रातो बत्ती बलेको छ भने तपाईँले रोक्नुपर्ने हुन्छ र तपाईँले हरियो बत्ती बलेको छ भने चाहिँ अगाडि बढ्न सक्नुहुन्छ ओके र तपाईँले ट्राफिक लाइट हेर्नुभयो अब हरियो बत्ती बल्यो भने तपाईँ जान सक्नुहुन्छ अगाडि र अगाडि जाँदाखेरि चाहिँ यहाँनिर एउटा हडल्स छ यो हटल्समा तपाईँले एकहरू जानुपर्ने हुन्छ यहाँनिर तपाईँले पिकअप टुटाउनु भएन पिकअप टुटाउनु भयो भने तपाईँको फेरि फाइभ पोइन्ट नै लस्ट हुन्छ है, है त सो तपाईँले यहाँनिर एकहरू जानुहोला र यहाँदेखि गइसकेपछि यहाँनिर माथि उकालो आउँछ र यो उकालोमा चाहिँ स्टप लेखेको छ र यो स्टपमा पनि पहेँलो घेरा छ तल र माथि र यो पहेँलो घेराको बिचमा तपाईँले चाहिँ रोक्नुपर्ने हुन्छ र यहाँनिर रोक्दाखेरि तपाईँले तपाईँको गाडी पछाडि बगेर छ इन्चभन्दा पछाडि बगेर आयो भने चाहिँ तपाईँ तिनीर फेल हुनुहुन्छ र यहाँनिर तपाईँले क्लच एक्सिलेटर ब्रेकको चाहिँ ब्यालेन्स मिलाउनु पर्ने हुन्छ र यहाँ पिकअप टुटाउनु पनि भएन पिकअप टुटाउनु भयो भने एकचोटि टुटाउनु भयो भने केही फरक पर्दैन तर तपाईँले दुईचोटिभन्दा बढी पिकअप टुटाउनु भयो भने चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँले यहाँनिर रोक्नुपर्ने हुन्छ रोक्दाखेरि देब्रे खुट्टाले टेक्नुपर्ने हुन्छ र तपाईँले दाहिने र हातको दाहिनेले चाहिँ ब्रेक लगाउनु लगाउनुपर्ने हुन्छ र तपाईँको गाडी चाहिँ यो पहेँलो घेराभित्र हुनुपर्छ यो पहेँलो घेराभन्दा अगाडि पनि जानु भएन पछाडि बगेर आउनु पनि भएन र ट्राफिकले नजाऊ भनिन्जेलसम्म तपाईँले रोकेर रो बस्नुपर्ने हुन्छ र ट्राफिकले जाऊ भनिसकेपछि तपाईँ जान सक्नुहुन्छ र गइसकेपछि फेरि एउटा यहाँ ओह्रालो आउँछ ओह्रालोमा पनि सेम त्यस्तै नै छ दुईपट्टि घेरा छ र बिचमा स्टप लेखेको छ तपाईँले त्यहाँनिर रोक्नुपर्ने हुन्छ र रोक्दाखेरि तपाईँले अगाडिको घेरालाई नाङ्नुभयो भने तपाईँ फेल हुनुहुन्छ र तपाईँले त्यहाँनिर बिचमा रोक्नुपर्ने हुन्छ बिचमा रोकेर तपाईँले देब्रे खुट्टाले भुइँ टेक्नुपर्ने हुन्छ र दाहिनेले ब्रेक लगाउनु पर्ने हुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ यहाँ ट्राफिकले जाऊ नभने इन्जेलसम्म तपाईँले यहाँनिर रोक्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले ट्राफिकले जाऊ भने इन्जेलसम्म मजाले रोक्नुभयो र तपाईँलाई ट्राफिकले जाऊ भनेपछि तपाईँ जानुभयो र तपाईँ जाँदाखेरि चाहिँ तपाईँले चाहिँ खुट्टा माथि लाएर जानुपर्ने हुन्छ खुट्टा लतार्नु हुँदैन र तपाईँले खुट्टा लतार्दै जानु हो भने चाहिँ तपाईँ त्यहीँदेखि फेल हुनुहुन्छ तपाईँले खुट्टा नलतारी तपाईँले चाहिँ माथि लगाएर जानुहोला र त्यति गरिसक्नुभयो भने अब तपाईँ पास हुन सक्नुहुन्छ र तपाईँले अगाडि कतिचोटि तपाईँको पोइन्टहरू काटिएको छ होइन जस्तै फाइभ पोइन्ट टेन पोइन्ट तपाईँले सेटलाइट नबालेर खुट्टा टेकेर पिकअप टुटाएर तपाईँको पोइन्ट कति काटिँदै गएको छ तपाईँको पोइन्ट सत्तरी अङ्क चाहिँ जसरी पनि आउनुपर्छ सत्तरी अङ्कभन्दा अझै तल तपाईँको चाहिँ पोइन्ट काटिएर पुगेको छ भने तपाईँ फेरि पास हुनु सक्नुहुन्न सत्तरी अङ्क चाहिँ तपाईँले कम्तीमा पनि ल्याउनु पर्ने हुन्छ पास हुनको लागि है त सो ओके आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक कमेन्ट